स्वागत छ विश्व अपडेटको नयाँ भिडियो एपिसोडमा। आजको यस भिडियोमा हामीले फेसबुकबाट हामीले सजिलैसँग जेन्युन तरिकाले यहाँबाट अर्निङ गर्ने टिप्सको बारेमा जानकारी लिँदैछौँ। त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यहाँबाट हामीले फेसबुकको थ्रुबाटै हामीले प्रोडक्टहरू अनलाइन सेल गरेर तपाईले कुनै पनि यसमा दुःख गर्नुपर्ने हुँदैन। यसमा प्रोडक्टहरू अलरेडी हुन्छ, त्यो प्रोडक्टलाई हामीले सेल गरेर तपाईले डिल गरेर यहाँबाट कमिसन लिन सक्नुहुन्छ। त्यसको बारेमा म तपाईलाई जानकारी दिन्छु। जानकारी दिनुभन्दा पहिले तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै बेल आइकनलाई चाहिँ थिच्न नभुल्नु होला, किनकि हामीले यहाँबाट अनलाइन अर्निङ रिलेटेड र यहाँबाट टेक्नोलोजी सम्बन्धी रिलेटेड भिडियोहरू तपाईलाई पक्कै पनि दिनेछौँ। त्यसको लागि सब्स्क्राइब गरी नजिकै बेल आइकन हजुरले थिच्नुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस्। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। तपाईँ फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुकलाई ओपन गरिसकेपछि हजुर यो खालको इन्टरफेसमा आउन सक्नुहुन्छ। फेसबुकमा होममा आइसकेपछि हजुरले सिम्पली के गर्न सक्नुहुन्छ त यो आइकनमा हजुरले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरले यो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि हामीले यहाँबाट धेरै अप्सनहरू यहाँबाट देखिरहेका हुन्छौँ। त्यो अप्सनमध्ये हामीले यहाँबाट अर्निङ गर्न सकिने अप्सन भनेको मार्केट प्यालेस छ। हजुरले सिम्पली मार्केट प्यालेसहरूलाई यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली हजुरले मार्केट प्यालेसमा हजुरले यहाँबाट ओपन गर्नुपर्ने हुन्छ। यहाँबाट हजुरको धेरै क्याटेगोरीका प्रोडक्टहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ वालेटहरू पनि छ, अनि घडीहरू पनि छ, अनि कारहरू पनि छ, देख्दै हुनुहुन्छ। टोपीहरू छ, सबै प्रोडक्टहरू यहाँबाट तपाईँले देख्नुहुन्छ। अनि यहाँ अरू त छोडौँ, हाम्रो यहाँ लाल पूजा समेत हजुरले देख्न सक्नुहुन्छ। अब यहाँबाट हामीले अर्निङ कसरी गर्ने त तपाईँले सिम्पली क्याटेगोरीमा हेर्न सक्नुहुन्छ। क्याटेगोरीबाट हजुरले कुन कुन क्याटेगोरीको हजुरले प्रोडक्टहरू सेल गर्न चाहनुहुन्छ त्यसको लागि हजुरले क्याटेगोरीमा जान सक्नुहुन्छ। यहाँबाट हामीले के गरौँ त भेहिकल सम्बन्धी हामीले यहाँबाट क्लिक गरौँ। अब यहाँ देख्दै हुनुहुन्छ धेरै बिक्रीमा राखिरहेका कारहरू स्कुटीहरू छन्। यो स्कुटीलाई 1,05,000 भनिरहेको छ, नयाँ स्कुटी रहेछ। अनि यसमा 9 लाख पनि भनेको छ। अब यसमा हजुरले सिम्पली अर्निङ कसरी गर्न सक्नुहुन्छ भन्दा हजुरले कुनै पनि प्रोडक्टलाई हजुरले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मानौँ कि 1,60,000 को हामीले स्कुटीलाई सिलेक्ट गरौँ। यहाँबाट डाइरेक्ट यसको प्राइस छ 1,60,000 भनेर यो सेलरले 1,60,000 को प्राइस यहाँ राखेको छ। अब यो सेलरसँग हामीले यहाँबाट डाइरेक्ट एसएमएस गर्न सक्छौँ। यो एसएमएस गरेर हजुरले यससँग डिल गर्न सक्नुहुन्छ कि यो स्कुटीलाई मैले 1,70,000 मा बेचिदिन्छु, तपाईँलाई 1,60,000 दिन्छु अथवा 1,55,000 दिन्छु र मैले त्यहाँ भएको अरू आएको कमिसन त मैले यहाँबाट खान्छु भनेर योसँग डिल गर्न सक्नुहुन्छ र यहाँबाट सजिलैसँग तपाईँले कमिसन लिन सक्नुहुन्छ। यसै गरी यहाँबाट साथीहरूले धेरै अर्निङ गर्नु भएको छ। यहाँबाट धेरै प्रोडक्टहरू पनि हुने गर्छ। यहाँबाट सजिलैसँग डिल गरेर यहाँ सजिलै अर्निङ गर्न सक्नुहुन्छ। हजुरले अरू कुनै क्याटेगोरी मोबाइलहरू पनि यहाँबाट थुप्रो पाउनुहुन्छ, सपिङ सम्बन्धी पाउनुहुन्छ। अनि धेरै क्याटेगोरीहरू यहाँबाट छ। तपाईँले यो 1500 को साडी छ, यहाँ देख्दै हुनुहुन्छ। यो साडीलाई पनि हामीले मार्केट प्यालेसमा यसलाई के गर्न सक्छौँ त तपाईँले 1500 मा यहाँ दिएको छ भने चाहिँ तपाईँले बाहिरलाई 2000 मा सेल गरिदिएर पनि यहाँबाट 500 रुपियाँ हजुरले सजिलैसँग कमिसन लिन सक्नुहुन्छ। अरू कुरा यिनीहरू थियो बाहिरबाट प्रोडक्टहरू सेलमा राखिरहेको थियो, हजुरले यहाँबाट डाइरेक्ट कमिसन लिन सक्नुभयो। अब तपाईँसँग कुनै प्रोडक्ट छ, तपाईँको साथी कुनै प्रोडक्ट छ भनेपछि हजुरले डाइरेक्ट सेल भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। सेलमा गइसकेपछि हजुरले आइटम कुन खालको हजुरको सेल गर्नुपर्ने हो, मानौँ कि तपाईँको साथीको बाइक सेल गरिदिनु पर्ने छ भनेपछि यहाँ के गर्न सक्नुहुन्छ त हजुरले यसमा त्यो बाइकको फोटोहरू यहाँबाट अपलोड गरिदिन सक्नुहुन्छ। टाइटल हजुरले यहाँ राख्न सक्नुहुन्छ। अनि यसमा हजुरले सिम्पली प्राइस राखिदिन सक्नुहुन्छ। त्यो हजुरको यहाँबाट सेल हुन्छ अनि लोकेसनहरू राखिदिन सक्नुहुन्छ। यहाँबाट सेल भएकोबाट हजुरको जुन गाडी धनी छ उहाँलाई कमिसन पहिले नै हजुरले डिल गर्नुपर्नेछ र त्यो डिल बापत यहाँबाट एक्स्ट्रा मनी हजुरले राखेर के गर्न सक्नुहुन्छ त सेल गर्न सक्नुहुन्छ। त्यो सेल भइसकेपछि हजुरले यहाँबाट सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। एकदम जेन्युन तरिकाले यहाँबाट सजिलैसँग हजुरले अर्निङ गर्न सक्नुहुन्छ। यसमा हजुरले लागि परेर काम गर्न थाल्नुभयो भने सबभन्दा सजिलो उपाय भनेको अर्निङ गर्नलाई यहाँबाट के छ त हाम्रो मार्केट प्यालेसबाट सजिलैसँग अर्न गर्न सकिन्छ। धेरै किसिमको प्रोडक्टहरू यहाँबाट भेट्नुहुन्छ। त्यसलाई हजुरले भित्री सेल पनि गर्न सक्नुहुन्छ अथवा हजुरले डाइरेक्ट लिएर पनि यहाँबाट सेल गर्नुपर्ने सक्नुहुन्छ। त्यसरी यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू हाम्रो च्यानलबाट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा थिच्नु होला। यसपालि बाई।